भने यो आन्दोलन धेरै ठुलो रूप लिनेछ। यो अहिले मात्र विराटनगरमा छ, भोलि गएर यो देशव्यापी आन्दोलनमा हामी यसलाई परिणत गर्नेछौँ। सबैलाई एकदम सचेत गर्न चाहन्छु, यो उद्योग 1 महिना भित्र बन्द हुने स्थिति हुन्छ। पुरै देशलाई त्यो एउटा उद्योगलाई बेचेर हामी सब यहाँबाट जानु भनेर नीति निकालिदिनु पर्छ, होइन भने हामीहरूलाई संरक्षण गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ र यसको अगाडि लड्नुपर्छ। यो उद्योगलाई सरकारले कस्तो नीति लिएर मार्न खोजेको खै हामीले बुझ्न सकेका छैन। यो वर्ष पनि त्यो पनि तपाईको 3-4 वटा उद्योगलाई पोस्नको लागि सरकारले यो कुरा गरेको थियो। यो वर्ष पनि एउटा उद्योगको लागि पोस्नको लागि सरकारले 12 वटा जीआई फ्याक्ट्री बन्द गर्दैछ र सरकारलाई यसको जवाबदेही दिनु पर्यो। मात्र एउटा उद्योगलाई पोस्न, मात्र एउटा जगदम्बा स्टिललाई पोस्न, जसले अहिलेसम्म वायर रोड पनि बनाएको छैन। जगदम्बा पोस्न पाउँदैन, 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 मजदुर मर्न पाउँदैन, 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 मजदुर मर्न पाउँदैन, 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 उद्योगी मर्न। नमस्कार दर्शकबिन, यतिखेर हामी सडकको बिचमा छौँ। तपाईले जुन भिड देखिरहनु भएको छ, मेरो पछाडि एउटा ठुलो समूहमा मजदुरहरू, उद्योगपतिहरू, सरकारको अहिले निकालेको आर्थिक जुन दस्तावेज छ, रणनीति छ, जुन प्रतिवेदन पेश गरेको छ, त्यसको विरुद्धमा मजदुर र उद्योगीलाई मार परेको भनेर ठुलो सङ्ख्यामा उद्योगीहरू, मजदुरहरू आउनुभएको छ, जुन आज हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटले स्टिल उद्योग, वनस्पति घिउ तेल उद्योग र सेनिटरी प्याड उद्योगलाई सङ्कटमा पार्ने भन्दै मोरङका उद्योगी, व्यवसायी र मजदुर आन्दोलित भएका छन्। उनीहरू कोशी राजमार्ग अन्तर्गत प्रिमियर वायर्स अगाडि विराटनगर इटरी सडक खण्ड अवरुद्ध गर्दै आन्दोलित बनेका हुन्। बुधबार पत्रकार सम्मेलन गर्दै उद्योगी व्यवसायीले आन्दोलन गर्ने चेतावनी दिएका थिए। अहिले उद्योगी व्यवसायी हजारौं मजदुर सडकमा उत्रिएका हुन्। कि अब यो जति पनि जीआई वायर उद्योग छ, एउटा उद्योगलाई छोडेर सबै बन्द हुने जाने परिस्थिति देखियो। या त त्यो उद्योग चल्छ या त इम्पोर्ट हुन्छ, किनभने यो परिस्थितिमा कुनै पनि जीआई वायर उद्योग चलाउन सक्दैन। अब म यो एउटा कुरालाई रेड गर्छु, पोहोर वर्ष पनि सरकारले आफ्नो नीति ल्याएर यो टिएमटी डन्डी बनाउने उद्योगलाई 24 वटा उद्योगलाई मार गरेको छ। 24 वटा उद्योग भन्दै 50% यसको उद्योग बन्दै भइसक्यो, प्रोडक्सनै गर्न सकेन सरकारको नीतिले गर्दाखेरि। यो वर्ष पनि त्यो पनि तपाईको 3-4 वटा उद्योगलाई पोस्नको लागि सरकारले यो कुरा गरेको थियो। यो वर्ष पनि एउटा उद्योगको लागि पोस्नको लागि सरकारले 12 वटा जीआई फ्याक्ट्री बन्द गर्दैछ र सरकारलाई यसको जवाबदेही दिनु पर्यो। किन एउटा फ्याक्ट्रीको लागि उनीहरूले यति अगाडि आएर बाँकी सबैजनालाई, बाँकी सबै मजदुरलाई, सबै उद्योगलाई बन्द गर्ने किन परिस्थिति लागेको छ। र म यो कुरामा तपाईहरूको पनि धेरै साथ चाहिन्छ, किनभने यो आज एक दिनले हुँदैन। अगाडि पनि सरकारले कुरा सुनेन भने हामी यसलाई अगाडि पनि हामीले यो निरन्तर यसलाई गरिराख्नु पर्यो, जबसम्म या त उद्योगै बन्द हुँदैन या त सरकारले हाम्रो केही चेन्ज गर्न सक्दैन यसको बजेटको भाषणकोमा। धन्यवाद। गत 22 मे 2022बाट भारत सरकारले आफ्नो मुलुकमा फलामजन्य सामग्रीको बढ्दो मूल्य नियन्त्रण गर्न कच्चा पदार्थ अर्थात् एमएस वायर रडको निर्यातमा 15% अन्तशुल्क लगाएको छ। नेपाल सरकारको आर्थिक वर्ष 2069-80 को बजेटबाट भन्सार महसुलमा 5बाट 10% तथा अन्तशुल्कमा 2500 बाट 4500 प्रति मेट्रिक टन कायम गरेकाले नेपाली उद्योगहरू धराशयी बन्ने भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। यो स्टिल उद्योगमा विगत 40 वर्षदेखि छौँ। हामीहरू निर्यात गर्ने उद्योग 74-75 मा हुलास वायरले 28,000 टनसम्म जीआई वायर भारत निर्यात गरेको तपाईँ सबैलाई थाहा नै होला। हामीले त्यही वर्ष सीआईपी पनि पाएको थियौँ, तर सरकारको दोहोरो नीति, निर्यातमा लगाइदिएको एक्साइजले गर्दा, त्यो पनि फिर्ता नपाइने नीतिले गर्दा त्यो निर्यात पनि बन्द हुन गएको छ। हामीले जसरी तसरी हाम्रो उद्योगलाई लोकलमा माल बेचेर चलाइरहेको थियौँ, तर सरकारको यो नीतिले यो उद्योग पनि अब लोकलमा पनि हामी चल्न सक्दैनौँ। अहिले हामीले र मेटेरियल भारतबाट यहाँ ल्यायौँ भने हामीलाई 31% ट्याक्स कस्टम ड्युटी तिर्नुपर्छ। 15% भारत सरकारको, 10% नेपालको कस्टम र 4500 रुपियाँ अन्तशुल्क तिरेर 31% कर तिर्नुपर्छ। त्यही तयारी वस्तु हामीले ल्यायौँ भने हामीलाई मात्र 6% जीआई वायरमा तिरेर, त्यो जीआई वायर र 10 रुपियाँ एक्साइज तिरेर जम्मा 16% तिरेर त्यो जीआई वायर यहाँ ल्याउन सकिन्छ भने 31%, 15% को फरकमा यहाँका उद्योगहरू कसरी चल्न सक्छ?
सरकारले यसको जवाब दिनु पर्यो कि यो उद्योगहरूलाई यहाँ 30वटा साना तिना उद्योगहरू छ, मात्र एउटा उद्योगलाई पोस्न, मात्र एउटा जगदम्बा स्टिललाई पोस्न, जसले अहिलेसम्म वायर रोड पनि बनाएको छैन। अनि वायर रोडमा पनि मात्र एउटा किसिमको वायर रोड हुँदैन, 10औं थरीको वायर रोड हुन्छ, जुन नेपालमा कहिले पनि बन्न पनि सक्दैन, कुनै पनि टेक्नोलोजीले यहाँ बन्न सक्दैन। त्यसको लागि हामीलाई भारतबाट नै ल्याउनु पर्छ। आज हामी हाई कार्बन देश, सरकारले यस्तो नीति ल्याएर देशको भविष्यसित नै खिलवाड गरिरहेछ। हाम्रो देश भूकम्प आउने देश हो। भूकम्पको परिकरमा यस्तो लो क्वालिटी मेल्टिङ गरेर यहाँ वायर रोड बनायौँ र त्यसले हामीले पहाडको त्यो गेबियन बक्स बनायौँ, जिआई वायर बनायौँ भने कति हाम्रो देशको संरचनाहरू बाँच्न सक्छ त्यो तपाईँ सबैलाई थाहा छ। हाम्रो यो आन्दोलन गर्न हाम्रो मजबुरी हो। यो आज पहिलो चरण मात्र हो। सरकारले यदि हाम्रो माग सम्बोधन गरेन भने यो चरणबद्धमा अगाडि बढ्दै जानेछ र जबसम्म हाम्रो माग सम्बोधन हुँदैन हामी यसरी नै रोडमा उत्रिनेछौँ र यही हाम्रो आन्दोलनलाई जारी राख्नेछौँ। उद्योगीहरूले वनस्पति घिउ तेल उद्योगमा पनि अहिलेको बजेटले प्रभाव पारेको बताएका छन्। यसअघि वनस्पति घिउ तेल उद्योगको कच्चा पदार्थमा 10% भन्सार महसुल र प्रशोधित तेलमा एक तहमाथि 15% भन्सार महसुल लाग्दै आएकोमा आर्थिक वर्ष 2069-80 को बजेटबाट प्रशोधित पाम र पामोलिन तेल आयातमा 5% भन्सार महसुल अर्थात् 66.67% छुट दिइने व्यवस्था गरिएको छ। यस्तै उद्योगीहरूले सेनेटरी प्याड उत्पादन गर्ने उद्योगमा पनि बजेटले बन्द हुने अवस्थामा पुर्याएको बताएका छन्। मोरङ व्यापार संघका वरिष्ठ उपाध्यक्ष अनुपम राठीले विराटनगरका थुप्रै उद्योगहरू सरकारको गलत नीतिका कारण बन्द भएको बताउँदै वायर उद्योगहरू पनि इतिहास बन्न समय नलाग्ने बताएका छन्। हामीले जुन हेरेको छौँ जुट मिलहरू, टेक्सटाइल मिलहरू जुन विराटनगरमा इतिहास भएर गएका छन् भने वायर उद्योग पनि इतिहास बन्न टाइम लाग्दैन। यो जुन अहिले नीति आएको छ, म मजदुर साथी स्टाफ मेम्बर सबैलाई एकदम सचेत गर्न चाहन्छु। यो उद्योग 1 महिनाभित्र बन्द हुने स्थिति हुन्छ। तपाईँलाई धेरै पर्खिनु पर्दैन। तपाईहरूले यो हेर्नुपर्छ कि भोलिको दिन तपाईँले कुन उद्योग, अरू कुनै उद्योग सेक्टरमा रोजगारी पाउने हो छैन, कि तपाईँहरू पनि विदेश नै लाग्नुपर्ने स्थिति आउँछ भने यो तपाईँले एकदम निष्फिकर हिसाबले तपाईँ तयार भएर बस्नुपर्छ। यो उद्योगमा जुन हिसाबको अहिलेको बजेटमा ड्युटी स्ट्रक्चरहरू आएको छ, यो उद्योग कुनै हालतमा चल्ने स्थितिमा छैन। यो एकदम क्लियर हुनुहोस्। यो यसरी नबुझ्नु होला कि सञ्चालकहरू कुनै एउटा नीति आएर एकछिनको लागि मात्रै यो आन्दोलन गरेर तपाईँहरूलाई एकछिन तपाईँहरूको सहयोग लिएर अगाडि हिँडेको मात्रै होइन। तपाईँको साथ सहयोग सधैँको लागि चाहियो। यो उद्योग तपाईँको पनि हो। तपाईँहरूले यो उद्योगमा 3-4 दशकदेखि काम गर्दै राख्नु भएकै हो। यो उद्योग हामी दुईटै उद्योगी र हाम्रा सबै ट्रेड युनियन साथी र हाम्रा सबै लेबरको सँगसँगै नै चलेको छ। यसमा तपाईँहरू सबै सचेत हुनुहोस्। यो नीति सरकारले फेर्नै पर्छ। नफेरे हामी फेरि एउटा नयाँ इतिहास कोर्नेछौँ। वायर उद्योग भन्ने हुन्थ्यो भन्ने हामी बाध्य हुन्छौँ। यसमा हामी सबैको साथ हुनुपर्छ र यसको लागि हामी सबैले डटेर लडेर अगाडि बढ्ने जस्तो स्थिति छ। बजेटमा सरकारले ल्याएको गलत नीतिले स्वदेशी ठूला उद्योगहरू बन्द हुने अवस्थामा पुगेको हुलास वायरका निर्देशक यति गोल्छाले आरोप लगाएकी छिन्। युक्ति गोल्छा यो उद्योग पहिलो 30-40 वर्षदेखि चलिरहेको उद्योग हो। आज मेरो सरकारसँग एउटा मात्र प्रश्न छ कि हाम्रो सबै नेपालको उद्योगलाई मारेर, जनतालाई मारेर, लेबरलाई मारेर उनीहरूले भ्याल्यु एडिसनको नाममा, मूल्य वृद्धिको नाममा एउटा उद्योगलाई पोस्न पाइन्छ? पाइँदैन। सबै जनतालाई मारेर नेपालको सबै धन एउटा उद्योगलाई दिन मिल्छ? मिल्दैन। हामीहरूले सबै आफ्नो आवाज उठाउनु पर्छ र यसको अगाडि बोल्नु पर्छ। लास्ट इयर हामीले हेरेको जति पनि छड उद्योग थियो 20वटा छड उद्योग बन्द भएको। किन भएको भने सरकारको यो पोस्ने नीतिले गर्दा, एउटा मात्र उद्योगको संरक्षण गर्ने नीतिले गर्दा हाम्रो 200वटा उद्योग मरेको छ, लेबर मरेको छ, जनता मरेको छ। यसरी नै चल्दै गयो भने कि त सरकारले हाम्रो पुरै देशलाई त्यो एउटा उद्योगलाई बेचेर हामी सब यहाँबाट जानु भनेर नीति निकालिदिनु पर्छ। होइन भने हामीहरूलाई संरक्षण गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ र यसको अगाडि लड्नुपर्छ। पायोनियर वायरका निर्देशक अनिल साडाले 4 दशकदेखि अर्बौं रुपैयाँको निर्यात गर्दै आएका उद्योगलाई मार्ने खालको नीति ल्याएको बताए।
सकेवाला छैन। यो 40 वर्षदेखि यही हुलास वायर, 30 वर्षदेखि पाइनियर वायर, 20 वर्षदेखि प्रिमियर वायर, जसले अर्बौं रुपियाँको निर्यात गरेको, यही 30 वर्षदेखिको कमला रोलिङ मिल हामी 500 अर्ब रुपियाँ, 500 करोड रुपियाँको एक वर्षमा निकासी गरेको उद्योग, यो उद्योगलाई सरकारले कस्तो नीति लिएर मार्न खोजेको खै हामीले बुझ्न सकेका त्यस्तै छैनौं। हुलास वायर कम्पनी सचिव प्रवीण कर्णले सरकारले ल्याएको बजेटका कारण असहज स्थिति सृजना भएको बताएका छन्। सरकारले ल्याएको गलत नीतिका कारण उद्योग व्यवसायी आन्दोलनमा उत्रन बाध्य भएको बताएका छन्। अति दुर्भाग्यपूर्णको साथ हामीहरू यहाँ उद्योगी तथा मजदुरहरू यहाँ जम्मा भएको छौँ। हामी उद्योगी र मजदुरहरू यहाँ रोडमा आएर आन्दोलन गर्ने त पक्कै पनि होइन, तर गत बजेटले गर्दा उत्पन्न भएको यो सिर्जना जुन जो अवस्था छ, जसको कारण हाम्रो सम्पूर्ण स्टिल उद्योगहरू आज बन्द हुने अवस्थामा पुगेको छ। सरकारको दोहोरो नीति, एउटा एकतिर भन्छ हामीले निर्यात गर्नुपर्छ भने अर्कोतिर आयातको लागि एउटा सीमित उद्योगहरू जुन छन् तिनीहरूलाई आयातको यहाँ हाम्रो इन्डियाबाट नेपाल भित्रिने करहरू छुट दिएको तथा हामी यहाँ उत्पादन जुन गरिरहेका छौँ हाम्रा स्टिल उत्पादनहरू तिनीहरूको ट्याक्स बढाएर हामी स्टिल उद्योगहरूलाई सबै धराशायी पार्ने काम भइरहेको छ। यसको कारण यहाँ स्टिल उद्योगका मान्छेहरू जुन हामी लागि परेका छौँ यसमा मजदुरहरू हजारौँ तथा उद्योगीहरू सबैको भविष्य अन्यल हुन गइरहेको छ। व्यवसायी र मजदुरहरूले आफ्ना मागहरू सुनवाई नभए चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। उनीहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा समेत माग गरेका छन्। उनीहरूले जनताको करले सीमित उद्योगी पोस्न पाइँदैन, बजेट भाषण संशोधन गर, टेम्परेचर मिटरको कालोबजारी गर्नेलाई पोस्न बन्द गर, ढुकुटीको डलर लुटाउन पाइँदैन, निर्यातको अन्तशुल्क रकम फिर्ता गर, कच्चा पदार्थमा अन्तशुल्क लिन पाइँदैन लगायतका नारा लगाउँदै प्रदर्शन गरेका थिए। प्रदर्शनका कारण करिब 2 घण्टा सडक अवरुद्ध भएको थियो। हाम्रो जीआई वायर उद्योग अब चल्ने जस्तो स्थिति छैन। सरकारले जुन नीति ल्याएको छ, सर आयात गर्यो भने हामी यहाँ 16%मा पाउने, यहाँ बनाउने भने हामीलाई 31% तिर्नुपर्छ भने हामी कसरी उद्योग चलाउन सक्छौँ? सरकारले मात्र एउटै उद्योगलाई पोस्न ट्याक्स बढाएर हाम्रो उद्योगलाई मार्न गरिरहेछ। पहिला पनि यही अर्थमन्त्रीज्यूले आजभन्दा 10 महिना अगाडि यसरी नै बिलेटबाट टिएमटी बनाउने 22वटा उद्योगलाई मार्नुभएको थियो। अब हाम्रो जीआई वायर उद्योगलाई मार्नु, देशमा उद्योगै चाहिँदैन भने उद्योग प्रवर्धनको लागि किन सरकार त्यति अगाडि बढिरहेछ, किन निकासीको नीति दिइरहेछ? हामी आफ्नै देशमा उत्पादन गरेर माल बेच्न सक्दैनौँ भने निकासीको प्रश्न कहाँ छ? हाम्रो उद्योग निकासी गर्थ्यो तर सरकारले अन्तशुल्क लगाइदिएर अन्तशुल्कको पैसा पनि हामीले फिर्ता नपाउने नीति गरेकोले आज हाम्रो निकासी बन्द भएको थियो। हामीले सरकारबाट सिआइपी पाएको उद्योग हो। हामी नेपालमा सबभन्दा बढी निकासी गर्ने उद्योगमा तेस्रो स्थानमा भएको उद्योगलाई सरकारको दोहोरो र नचाहिँदो नीतिले गर्दा यो उद्योग धराशायी भइरहेको छ। आज गएर सरकारले भन्छ हामीलाई निर्यात गर्नु छ, निर्यात प्रवर्धन गर्नु छ। गरिरहेको उद्योगलाई त तपाईँले हेर्न सक्नु भएन भने, बच्चा पैदा भएको बच्चालाई त पाल्न सक्नु भएन भने अरू नयाँ पैदा गरेर त्यसलाई चार्टर्ड एकाउन्टेन्ट भन्ने सरकारको यो प्रश्न कसरी हामी सरकारमाथि विश्वास गर्ने त? हामीहरूको एउटा टोली काठमाडौँमा वार्तामा छ, एउटा टोली हाम्रो आज यहाँ सिडिओ साहबले हामीहरूलाई बोलाउनु भएछ। अब सरकारले हाम्रो मागलाई सम्बोधन गरेन भने यो आन्दोलन धेरै ठुलो रूप लिनेछ। यो अहिले मात्र विराटनगरमा छ, भोलि गएर यो देशव्यापी आन्दोलनमा हामी यसलाई परिणत गर्नेछौँ र हाम्रो माग जबसम्म पुरा हुँदैन यो आन्दोलन जारी रहनेछ। किनभने यसमा धेरैजनाको मजदुरहरूको रोजगारी गएर छ। 10,000 मजदुर बेरोजगार भइरहेछन्। यदि 10,000 मजदुर बेरोजगार हुन्छन् भने 40,000 मान्छेको पेटमा रोटी पुग्दैन। त्यो पेटमा रोटी नपुग्ने हो भने त्यो 40,000 मान्छेले के गर्न सक्छ? त्यो सरकारले आफैले सोच्ने पर्ने कुरा हो। हेर्नुहोस्, हामी सधैँ बन्दको खिलाफ नै छौँ, तर अहिलेको स्थिति यस्तो छ भने आज हामीले उद्योग चलायौँ भने पनि 1 महिनाभित्रमा नै हाम्रा मजदुर र उद्योग दुवै हामीले बाटोमा जुन कुरा 1 महिना पछि हुने हो त्यही कुरा आज हामी हेरिरहेछौँ। त्यसैले गर्दा उद्योगलाई अब मर्ता क्या नहीं करता भन्ने कुरा भइसकेको छ। हामीलाई बाँच्ने सक्ने कुनै पनि स्थिति नभएकोले नै हामी रोडमा आएको छौँ र हामीले आफ्नो माग सम्बोधन गर्न पहिलो 7 दिन हाम्रा सञ्चालक युक्ति गोल्छाजी, अर्थमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर प्रचण्डदेखि लिएर केपी ओलीसम्म सबैलाई गुहार लगाउनु भयो। कहीँबाट पनि मागको सम्बोधन नभएपछि आज हामीलाई यो बाटो रोक्नु
बुझ्नु परेको छ। हामीले पनि चाहेर सडकमा आएको छैनौँ, तर हामीसित कुनै उपाय समाधान नभएर नै हामी सडकमा आएको हौँ। र यसमा हामीलाई मजदुरले पनि, किनभने उद्योगी मर्छ भने उद्योगी र मजदुर र नगर मासु जस्तै हो, दुवै एउटै थालीको एउटै सिक्काको दुईवटा पहलु हो। हामी दुवै एक हौँ, हामी दुवैको अहिले पेटमा लात हानिया छ। त्यसैले हामी दुवै सँगै मिलेर यो आन्दोलनलाई अगाडि लग्नेछौँ। सरकारलाई हाम्रो यही निवेदन छ कि कुनै पनि नीति ल्याउँदा समग्र उद्योग, सरकार भनेको अभिभावक हो, एउटा बच्चालाई मात्र हेर्ने र 12वटा बच्चालाई भोकै मार्ने नीति सरकारले लिनु हुँदैन। एउटा उद्योगलाई मात्र पोस्ने र 40वटा उद्योगलाई मारिदिने नीति सरकारले लिनु हुँदैन। सरकारका हामी सबै सन्तान हौँ, सरकार हाम्रो अभिभावक हो, सरकारले हामी सबैलाई एक थरी एक बराबर हेरिदिनु पर्यो, यही निवेदन छ। जगदम्बा बस्न पाउँदैन, मजदुर मर्न पाउँदैन, मजदुर मर्न पाउँदैन, उद्योगी हाम्रो विराटनगरका लागि निरोज मल्लको रिपोर्ट।